लाइन अब को क्रम में कति पनि ढिला नगरीकन साइमन लिम्बुलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्लीज पुट योर बिग ह्यान्ड्स टुगेदर फॉर साइमन लिम्बु पानी भोगिर आउनु छ यार साइमन लिम्बु नमस्ते सबैजनालाई त्यो मेरो नाम चाहिँ सुशील कार्की हो र म बिट बक्स सर त्यस्तो बिगिनर मात्र हो त्यस्तो केही मिस्टेक भयो भने सरी Okay, now that's it.